ध्यान दिन सक्दछौँ। अनि धर्मीजनको प्रार्थना, विश्वासको प्रार्थना भन्नाले अनि यो एलियाको विषयलाई बताएका छन्। पुरानो नियममा पहिलो राजा त्यसको 16, 17, 18, 19 अध्यायमा तपाईँले पढ्नुभयो भने एलियाको कथा त्यहाँ लेखिएको छ। एलिया एकदमै साधारण मान्छे थिए होइन, दुःख कष्ट भोग्ने मान्छे थिए। तर जब तिनले परमेश्वरको अगाडि प्रार्थना गरे तब चाहिँ इस्रायलमा 3.5 वर्षसम्म पानी परेन। अनि जब उनले प्रार्थना गरे अनि त्यसपछि पानी पर्न थाल्यो इस्रायलमा। भन्नाले उनले के बताएका छन् भने प्रार्थना एकदमै प्रभावशाली हुन्छ। धर्मीजनको प्रार्थना, विश्वासको प्रार्थनाले चाहिँ धेरै यो वातावरणहरूमा अनि जो स्पिरिचुअल एटमोस्फियरमा चाहिँ एकदमै ठुलो प्रकारले काम गर्दछ। यस कुरालाई चाहिँ हामी हेर्न सक्दछौँ। अनि पुरानो नियममा अब हामीले अर्को एउटा ठाउँमा हेऱ्यौँ भने दोस्रो राजा त्यसको 20को 2देखि 6सम्म पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। अनि त्यसमा चाहिँ हिजकिया भन्ने एकजना राजा हुनुहुन्छ, एकदमै परमेश्वरको हृदयको अनुसार जिउने। यो चाहिँ यशाया भविष्यवक्ताको समयको कुरा हो। त्यस समयमा चाहिँ उनी बिमार पर्छन्, असाध्यै बिमार परेर थला बस्छन्। त्यस समयमा भविष्यवक्ता आएर भन्नुहुन्छ कि अब तिमीले आफ्नो परिवारलाई, घर परिवारलाई दिने सल्लाहहरू जे सल्लाह सुझाव दिनु छ दिइहाल, किनकि तिमी अब मर्नेछौ भनेर भन्दाखेरि अनि उनले चाहिँ भित्तातिर आफ्नो मुख फर्काएका छन्। भित्तातिर मुख फर्काएर अनि रुन थाल्छन् परमेश्वरको अगाडि। भन्छन्, प्रभु म आफ्नो निर्दोष विवेक, निर्दोष मनले मैले तपाईँको पछाडि हिँडेको छु। जे जे तपाईँलाई मनपर्छ त्यही मात्रै मैले गरेको छु प्रभु भनेर जब उनी एकदमै बिलक, त्यहाँ यस्तो हिन्दीमा लेखेको छ, वो बिलक बिलक के रोने लगा भनेर भनेको छ। उहाँ चाहिँ एकदमै घुवा गरेर या फेरि जे होस् जसरी होस् उहाँ चाहिँ रुन थाले। अनि त्यस्तो अवस्थामा चाहिँ यशाया भविष्यवक्ता नगरदेखि बाहिर पनि निक्लिन पाउनु भएका थिएन। परमेश्वरले भन्नुहुन्छ, फर्केर जा र मेरा प्रजाका प्रधान अर्थात् उनीहरूलाई अगुवा राजालाई गएर भन् कि होइन, अब म तेरो आयुलाई चाहिँ 15 वर्ष अरू बढाइदिन्छु। परमेश्वरले तेरो आँसु देख्नु भएको छ अनि तेरो प्रार्थनालाई सुन्नु भएको छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ हिजकिया चाहिँ त्यहाँ निको भएका छन्। हेर्नुहोस्, परमेश्वर तपाईँ र मैले सेवा गर्ने परमेश्वर, तपाईँ र मैले उपासना गर्ने परमेश्वरदेखि उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले केही पनि गर्नुहुन्छ। उहाँले हाम्रा आँसुलाई देख्नुहुन्छ, हाम्रा हृदयका भावलाई बुझ्नुहुन्छ, हाम्रो भित्रको नियतलाई पनि परमेश्वरले बुझ्नुहुन्छ। अनि उहाँ यति सक्षम हुनुहुन्छ कि हामीले यो कुरा त हुन्न भन्ने कुरामा मोहर लगाए तापनि उहाँले असम्भव कुरालाई सम्भवमा परिणत गर्न सक्नुहुन्छ। यसकारण हामीले त्यो परमेश्वरको उपासना गर्छौँ, त्यो परमेश्वरलाई बुझ्नुपर्छ। धेरैचोटि हाम्रो परमेश्वरप्रतिको एउटा पिक्चर छ नि, मैले अघि भने तस्बिरले धेरै कुरा काम गर्छन्। हेर्नुहोस्, अनि हाम्रो जो पिक्चर छ, धेरै मान्छेहरू त मान्छे हो, भात खान्छौँ, प्रोग्राममा गएर सामान किनेर भात खान्छौँ, कपडा लगाउँछौँ, टोयलेट जान्छौँ होइन, धेरै प्रकार हेर्दाखेरि साधारण मान्छे छन्। तर सबै मान्छे साधारण हुँदैन, सबै मान्छे एकै नासे हुँदैनन्। उनको भित्रको जो येशूको विकास कति भएको छ, फरक मान्छेमा फरक प्रकारका येशूका विकास भइराखेको हुन्छ। फरक मान्छेले परमेश्वरको तस्बिरलाई फरक प्रकारले हेरिराखेको हुन्छ आफैमा। अनि त्यो तस्बिरले उनी मान्छेको जीवनमा काम गरिराखेको हुन्छ। धेरैजना मान्छेले भन्छन्, आमा त्यो मान्छेले त यसरी फटाक्कै गर्दै त यस्तो काम मदेखि किन हुँदैन। धेरै मान्छेलाई प्रश्न छ। हामी यी कुराहरू त प्रश्न गर्छौँ, तर हामीलाई यो ज्ञात हुँदैन कि त्यो मान्छेले परमेश्वरको तस्बिरलाई कसरी हेरिराखेको छ। मैले भन्नु खोजेको अर्थ यी कुराहरूलाई चाहिँ हामीले परमेश्वरको अगाडि राख्न सक्छौँ। परमेश्वरले चाहिँ सबै कुरालाई बदल्न सक्नुहुन्छ। अनि हामी चाहिँ त्यो स्तुति प्रार्थनाको साथमा परमेश्वरको अगाडि जान सक्छौँ। अनि अर्को कुरा याकुबको 5:16मा यो पनि लेखेको छ। अनि धेरैचोटि मान्छेले प्रार्थना स्तुति गर्छन्, थाहा हुँदैन। त्यहाँ यस्तो लेखेको छ, आफ्ना एकअर्काप्रति आफ्ना पापलाई मान, अधर्मलाई मान, पश्चाताप गर, अनि तिमीहरूको घाउहरू, तिमीहरूको रोगहरू निको हुनेछन् भनेर याकुबले बताएका छन्। अनि यो कुरालाई चाहिँ हामी धेरैचोटि एउटा पक्षलाई मात्रै हेर्छौँ होइन, एउटा पक्ष मात्रै हेर्छौँ, प्रार्थना स्तुति मात्रै गर्छौँ। तर सच्याउनु पर्ने कुराहरू आफूभित्र हामीले नसच्याएको कारण केही पनि हुँदैन। अनि यहाँ म हितोपदेशको किताब त्यसको 28:13मा यस प्रकार लेखिएको छ, जो मान्छेले आफ्नो पापलाई लुकाउँछ त्यसका काम सफल हुँदैनन् भनेर भनेको छ। हिन्दीमा लेखेको छ, जो आफ्नै पाप को छिपाता है उसके काम सफल नहीं होते भनेर भनेको छ। मेरो भन्नुको मतलब के छ भने आफ्नो पापलाई लुकाउन छोडेर आफ्ना पापलाई एकअर्काप्रति मानिलिने, एकअर्कासँग स्वीकार गर्ने। अनि यो कसरी हुन्छ भने धेरैजना मान्छे विश्वासीहरूलाई मैले हेरेको छु आफ्नो सेवाकाईमा, अनि आफैले पनि त्यस्तै गरेको छु
जब हामीले कुनै पाप गर्छौँ, जब हामीदेखि गल्ती हुन्छ भने एक्लै कुनामा गएर कु गरेर परमेश्वरलाई भन्छौँ हामी, होइन? धेरै भन्छौँ, तर मान्छेलाई भन्न डराउँछौँ हामी। मान्छेलाई आफूले गरेका कुराहरूलाई, आफूले गरेका पापहरूलाई मान्छेसँग बाँडचुँड गर्ने, क्षमा माग्न सोच्छौँ। किनभने उनीहरूलाई फरक छ, उनीहरू डराउँछन् मान्छेले, सायद यो मान्छेले मेरा भेदहरू प्रकट गरेर मलाई सार्वजनिक रूपमा बेइज्जती पो गर्ने हो कि भन्ने एउटा डर मान्छेहरूको भित्र हुन्छ। अनि या फेरि अन्य कुरा, या फेरि घमण्ड, म यो मान्छेलाई किन यसरी भन्ने भनेर आफूभित्रको अहङ्कारका कुराहरूले हामीलाई त्योसम्म, त्यो स्तुतिको गहिराइसम्म जानलाई धेरै समयमा रोकिराखेको हुन्छ। हामी यस प्रकार जान चाहँदैनौँ, तर बाइबलले स्पष्ट रूपमा भन्छ एकअर्कालाई आफ्नो पाप मान। किन मान? किनकि मान्छे चाहिँ परमेश्वरको प्रतिनिधि हो, चाहे त्यो जस्तै किन नहोस्। परमेश्वरले भन्नुभयो आऊ मान्छेलाई आफ्नै स्वरूपमा, आफ्नै समानतामा हामी बनाऊँ भनेर परमेश्वरले हामीलाई आफ्नै स्वरूप, आफ्नै समानतामा बनाउनु भयो। अनि यसकारण यदि कोही व्यक्तिले मसँग केही कुरा बाँड्छ भने त्यो मसँग होइन, परमेश्वरसँग बाँड्छ। पहिला यूहन्नाको पुस्तक यूहन्नाले लेखेका छन् कि जसले आफ्नो देखेको भाइलाई माया गर्दैन भने त्यसले नदेखेको परमेश्वरलाई कसरी माया गर्छ? जसले आफ्नो देखेको भाइसँग, भाइलाई भरोसा गरेर आफ्ना मनका कुरा बाँट्न सक्दैन भने परमेश्वरसँग बाँटेका कुराहरू कतिको विश्वासयोग्य हुन सक्छन्? मेरो भन्नु मतलब त्यो गलत हो भन्नु खोजेको होइन। परमेश्वर जीवित हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ, तर प्रक्रिया चाहिँ हामीले यी साना साना कुराहरूदेखि गर्न सकिन्छ। किनकि जो सानोमा विश्वासयोग्य हुन्छ उसलाई ठुलो कुराहरू परमेश्वरले दिनुहुनेछ। मैले भन्नु खोजेको अर्थ के छ भने हामीले चाहिँ जिन्दगीलाई एकदमै परमेश्वर, स्तुति आराधना त एकदमै सबै यो फेमस कुरा हो, सबैलाई थाहा छ। तर त्यो स्तुतिको रागसम्म पुग्नको लागि हामी धेरैचोटि असफल भइराखेका हुन्छौँ। कारण के हो भने हामीले आफ्ना गल्तीहरूलाई, आफ्ना पापहरूलाई, आफ्ना असफलताहरूलाई आफ्ना दाइ भाइसँग बाँडचुँड गरेर अनि ज्योतिमा ल्याएर अनि यसलाई राखेर अनि यसलाई प्रार्थनाको साथमा काटेर हामी अगाडि बढ्न इन्कार गरिराखेका भएको कारण हामी धेरैचोटि यस प्रकार भएका हुन्छौँ। त्यति मात्रै नभएर जसले आफ्नो पाप लुकाउँछ त्यसका काम चाहिँ असफल हुन्छन् भनेर भन्नुको अर्थ के छ भने यी कुराहरू, तर त्यहाँ अगाडि पनि लेखेको छ हितै उपदेशमा, परन्तु जो अपने पाप को मान लेता है और छोड़ भी देता है उस पर दया किया जाएगा भनेर भनेको छ। अनि यहाँ के लेखेको छ भने आफ्नो पापलाई मान्ने र त्यसलाई छोड्ने मान्छेलाई दया गरिनेछ भनेको छ। अनि परमेश्वरले समाधान पनि हामीलाई त्यही बताउनु भएको छ। मेरो भन्नु मतलब के छ भने हाम्रो यो क्षमा, पश्चातापको अभाव, क्षमाको अभाव, टुट्नेको अभाव, घमण्डको प्रचुरताको कारण हाम्रो स्तुति प्रशंसामा मात्रै हाँस र या नराम्रो असर परेको छैन, तर जिन्दगीको धेरै कुनाकाहरूमा, धेरै भागहरूमा यसले असर पारिराखेको हुन्छ। म आज यही कुरा तपाईलाई भन्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै ख्रिस्टका सहयात्रीहरू हौँ। ख्रिस्टसँगै हामीले यात्रा गर्दैछौँ अनि उहाँकै रूपमा हामी प्रतिदिन बढेर जानुपर्छ। हामी सबै कमजोर छौँ, तर पनि अब चाहिँ हामी ख्रिस्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ। पुराना कुरा बितिसके, सबै कुरा नयाँ भए भन्नुको अर्थ के छ भने हाम्रा भविष्य जो पनि विगतमा भएका हाम्रा सबै कुराहरू बितिसके। म मान्छेहरूको सामने यस प्रकार भन्न लजाउँदैन। हेर्नुहोस्, म यीशुलाई विश्वास गर्नुभन्दा अगाडि पुरा रक्सी खान्थे, तास खेल्थे, लडाइँ झगडा गर्थे अनि धेरै प्रकारका गन्दा फिल्महरू हेरेर बस्थे, फटा मान्छे थिए, बदमास मान्छे थिए। अनि यीशुलाई विश्वास गरेर पनि म तुरुन्तै एकदमै स्वर्गदूत भएन, वर्षौंसम्म मैले ती पापहरूमा सङ्घर्ष गरेँ। अनि गर्दा गर्दा प्रतिदिन कदम बाई कदम परमेश्वरले आफ्नो स्वरूपमा मलाई लिएर जाँदै हुनुहुन्छ। अझै पनि धेरै सच्याउने कुराहरू ममा छन् सायद, होइन? मेरो भन्नुको अर्थ के छ भने हामीले यी सबै कुराहरूलाई त्यागेर हामीले अगाडि बढ्नुपर्छ। अनि स्तुति आराधना चाहिँ एउटा इन्धन जस्तो हो। अनि त्यो इन्धन यदि गाडीमा पेट्रोल हालिएको छ भने एक्सिलेटर दबाएर छिटो कुद्न सकिन्छ। हेर्नुहोस्, पेट्रोल नभएको गाडीलाई हामीले चलाउन सक्दैनौँ। स्तुति आराधना अनि एउटा इन्धन जस्तो हो, जसलाई हामीले यदि उसको भेदलाई बुझ्यौँ भने हाम्रो जिन्दगी, हाम्रो आत्मिक अवस्था, हाम्रा सबै कुराहरूको गति पूर्ण रूपले परिवर्तन हुन्छ अनि हामी सोचेको भन्दा तीव्र गतिले आफ्ना उन्नति, आत्मिक उन्नतितिर हामी लम्केर जाँदछौँ। हेर्नुहोस्, म यही कुरा तपाईहरूलाई आज भन्न चाहन्छु यस कुराले। यसकारण तू अपनी समझ का सहारा न लेना, वरन संपूर्ण मन से यहोवा परमप्रभु पर भरोसा रखना, तब वो तेरे लिए सीधा मार्ग निकालेगा।
अर्थात् तिमी आफ्नो बुद्धिको सहारा समझको भरोसा नगर, सम्पूर्ण मनले परमप्रभुमा भरोसा गर र उहाँले तिम्रो लागि सिधा मार्ग निकाल्नेछन् भनेर बताइएको छ। यसकारण धेरै आवश्यकताभन्दा धेरै चतुर भएर बुद्धि बाटो निकालेर हामीले ती गर्नुभन्दा साधारण तरिकाले परमेश्वरको अगाडि आत्मसमर्पण गरेर स्तुतिको बाटोलाई, प्रार्थनाको बाटोलाई, परमेश्वरलाई माया गर्ने कुराहरूलाई जब हामी चुन्छौँ, हाम्रो जिन्दगीमा अचम्म कुरा हुन थाल्छन्। हेर्नुहोस्, म यही भन्न चाहन्छु तपाईँलाई, बाइबलमा पहिलो कुरिन्थी 2:9 यस प्रकार लेखेको छ, जो आँखाले देखेको छैन, जो कानले सुनेको छैन, जो मान्छेको आशामा कल्पनामै आएको छैन, यस्ता चिजहरू परमेश्वरले उहाँलाई माया गर्नेहरूको लागि राख्नु भएको छ। मेरो भन्नुको अर्थ के छ भने हामीले सबै देखेका छौँ। हेर्नुहोस्, हुन त म जहाँ हुर्केको थिएँ त्यहाँ अहिले पनि बिजुली छैन, त्यहाँ अहिले पनि बाटो गएको छैन, मान्छेहरू अहिले पनि एकदमै अर्कै स्टोन एज जस्तै, पाषाण युग जस्तै गरेर बाँचिरहेछन्। तर परमेश्वरले समय अन्तरालमा कालमा मलाई अमेरिका लिएर आउनुभयो, मैले धेरै कुराहरू देखेको छु। अनि मान्छेहरूले अन्तरिक्षमा आफ्नो जहाजहरू के भन्छ स्याटेलाइटहरू पठाएर अन्तरिक्षमा जीवन खोज्दैछन्। यी सबै कुरा त मान्छेको कल्पनामा आएका छन्, तर परमेश्वरलाई माया गर्नेहरूको निम्ति योभन्दा पनि धेरै अनौठो कुराहरू उहाँले राख्नु भएको छ। अनि यो मरेर गइसकेपछि मात्र होइन, यसै जीवनमा हामीले ती कुराहरूलाई पाउँछौँ। येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यो जीवनदेखि मृत्युलाई पार गरेर जीवनमा प्रवेश गरिसक्यो भन्नुभएको छ। यसको मतलब हामी अनन्तकालको जीवनमा स्वर्गमा मरिसकेपछि मात्रै जाने कुरा होइन, मृत्यु त एउटा प्रक्रिया मात्रै हो शरीरको। मेरो भन्नुको अर्थ के छ भने हामीले अनन्ततालाई, हामीले स्वर्गलाई यसै समयमा जब हामी येशूको साथमा जीवन जिउँछौँ यसै समयमा महसुस गर्न सक्छौँ। हेर्नुहोस्, अनि यो चाहिँ स्तुतिले हामीलाई सहायता गर्छ, प्रार्थनाले सहायता गर्छ। तर प्रार्थना हाम्रो बल्झिएको छ कारण हामीहरूको जिन्दगीमा धेरैचोटि हामीले आन्तरिक कुराहरूलाई मिलाउन असफल भएको कारण। अनि यी कुरालाई चाहिँ हामी परमेश्वरको अगाडि राख्नु पर्दछ। हामी क्रिस्चियनहरूको जिन्दगी चाहिँ सेल्फ सेन्टर होइन, क्राइस्ट सेन्टर हुनुपर्छ। ख्रिस्टमा, अब पौलले भनेको छ म मरिसकेँ, अब म होइन, ममा जिउने चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर उहाँले भन्नुको अर्थ के छ भने अब म आफै तात्तेर, आफै रिसले झोकमा उफ्रेर मैले आफै कुराहरू गर्ने कुरा होइन, सबै कुरा ख्रिस्टमा समर्पण भएर जब यस प्रकार गर्न थाल्छौँ अनि त्यहाँदेखि परमेश्वरले हामीलाई अनुग्रह गर्न थाल्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले हामीलाई जो बोलाउनु भएको छ अनि अचम्मको उद्देश्यको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। सायद तपाईँकै नजरमा दाउद आफ्नै नजरमा गोठालो भन्दा अरू केही पनि थिएनन्, तर परमेश्वरले दाउदलाई बोलाएर इस्रायलको राजा नियुक्त गर्नुभयो। त्यसै प्रकार हाम्रो जिन्दगी पनि हामी आफ्नै नजरमा गिरेका होम्ला, सायद हामी अनपढ होम्ला, सायद हामी बुढो होम्ला, सायद हामी बिमार होम्ला, सायद हाम्रो ब्याकग्राउन्ड एकदमै खराब होला, होइन। धेरैचोटि हामी त्यही हाम्रो पिक्चर, किनभने यी सबै पिक्चरहरू एक त हाम्रो इतिहासमा शैतानले छेडखानी गरेर हामीलाई गलत पिक्चरहरू दिएको छ। अनि धेरै अर्को समय त्यो त भइगयो हाम्रो इतिहास, अब त्यसलाई हामी बदल्न सक्दैनौँ। अनि दुःख लाग्दो कुरा के छ भने हामीले परमेश्वरलाई भन्दा शैतानलाई विश्वास गर्छौँ। जे शैतानले हाम्रो अगाडि आँखा अगाडि राखिदिन्छ हामी त्यसैलाई विश्वास गर्न थाल्छौँ। हो, हामी बिमार होम्ला, तर ख्रिस्ट येशूमा त्यो बिमारी केही पनि होइन। मेरो भन्नुको मतलब के छ भने हामीले शैतानले दिएका पिक्चरहरूलाई र परमेश्वरको तस्बिरलाई हामीले छुट्याउन सिक्नुपर्छ। जब हामीले चाहिँ जब यी सबै कुरालाई इन्कार गर्छौँ हामी चाहिँ एकदमै अगाडि परमेश्वरको उसमा जान सक्छौँ। मैले छिटो बोलेँ, तर यी कुराहरू म 3टा कुरालाई फेरि एकचोटि तपाईँलाई दोहोऱ्याएर म आफ्नो कुरालाई बिट मार्न चाहन्छु। युद्धको रणनीतिहरू, जस्तै तपाईँको जिन्दगीमा जो योजना बनाउनु भएको छ लक्ष्यलाई भेट्नको लागि, लक्ष्यसम्म पुग्नको लागि, परिवारको लागि जो योजना बनाउनु भएको छ, मण्डलीको लागि या जीवन सञ्चालनको लागि जे जस्तो गर्नुभएको छ, ती सबै योजनाहरूभन्दा पनि धेरै स्तुति कारगर हुन्छ। हेर्नुहोस्, स्तुति एकदम इफेक्टिभ छ। यसकारण ती योजनाभन्दा पनि अगाडि स्तुतिलाई राखेर हामी सबै जाने कोसिस गरौँ। अनि स्तुतिले बन्धनहरू फुकाल्दछ, हाम्रा बाबुबाजेदेखि आएका बन्धनहरू, अनि हामीले आफ्नै जीवनमा अभ्यास गरेका बन्धनहरू, हाम्रा दिमागमा हालेका नराम्रा इन्फर्मेसनका बन्धनहरू, धेरै प्रकारका बन्धनहरू छन्। नरक एक्टिभ छ चारैतिर। नरकको एउटै कुरा छ कि हामीलाई बाँध्ने, होइन। अनि ऊ एक्टिभ भएर धेरै प्रकारका बन्धन लिएर आएको छ। तर स्तुतिलाई रोज्यौँ भने ती बन्धनहरू टुक्रा टुक्रा भएर जान्छन् अनि हामी चाहिँ दाम्लोदेखि छुटेको बाछो जस्तै गरेर बुरुक उफ्रेर हिँड्ने, आत्मिक स्फूर्तिको साथमा जीवन जिउने व्यक्ति बन्न सक्छौँ। हेर्नुहोस्, जब हामीले चाहिँ यस प्रकारको जिन्दगी जिउँछौँ अनि आफ्ना पापलाई नलुकाउने, सबभन्दा ठुलो मान्छे हौँ हामी, सबै गल्ती गर्छौँ। यूहन्नाले भनेका छन् यदि ममा कुनै पाप छैन भने त्यो मान्छे झुटो हो भनेर भन्छ।
होइन। हामी सबै मान्छेहरू गडबड भएका छौँ, तर प्रभु येशू ख्रीष्टमा चाहिँ हामी धार्मिकतामा बोलाएका छौँ। यसकारण मैले भन्नुपर्दा के छ भने मानिलिने म यस्तै हुँ होइन। यसकारण मान्छेले के सोच्ला, मान्छेले के भन्ला, मैले भन्नु खोजेको अर्थ होइन कि तपाईँ र मैले अब आफ्नो गल्ती मान्ने हो भनेर पुरा सार्वजनिक रूपमा टिभी च्यानलमा यानि अखबारमा छाप्ने कुरा आएन। त्यहाँ परमेश्वरका विश्वासयोग्य दास दासीहरू हुनुहुन्छ अनि उहाँहरूलाई ट्रस्ट गर्न सक्नुहुन्छ, बाँडचुट गर्न सक्नुहुन्छ। यसले के हुन्छ भने तपाईँको नोक्सान हुँदैन, तपाईँको आत्मिक वृद्धि हुन्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, अब अन्धकार हेर्नुहोस्, पाप चाहिँ अन्धकारमा बलियो हुन्छ, उज्यालोमा होइन। मैले धेरै मान्छेलाई भन्ने गर्छु, मैले मेरो बाउको 10 लाख रुपियाँ चोरिदिएको छु अनि मेरो एउटा साथीले मलाई देख्यो होइन, कोही बदमास मान्छेले देख्यो चोरेको अनि उसले मलाई ब्ल्याकमेल गर्छ, मलाई पनि 5 लाख दे, होइन भने तेरो बाउलाई भनिदिन्छु गरेर भनिदियो भने म चाहिँ एकदम अप्ठ्यारो परिस्थितिमा भएँ। या त 5 लाख दिनु पर्यो। सबभन्दा ठुलो कुरा के हो भने आफ्नो बुवा कहाँ गएर आफ्नो पापदेखि पश्चाताप गर्ने। मैले हो बुवा, मैले तपाईँको 10 लाख रुपियाँ चोरेँ, हेर्नुहोस् तपाईँको 10 लाख यहाँ छ भनेर भनिदियो भने होइन, अब त्यो मान्छेले मलाई ब्ल्याकमेल गर्न सक्दैन, किनकि मेरो बुवालाई थाहा छ मैले पश्चाताप गरेको छु। त्यसै प्रकार कतिचोटि हामी चाहिँ ब्ल्याकमेलमा परिराखेका हुन्छौँ। मेरो भन्नु मतलब यी कुराहरूलाई हामीले राखौँ परमेश्वरको अगाडि, अनि परमेश्वरको उद्देश्य चाहिँ हामीलाई निको गर्नु हो, हामीलाई एउटा हेल्थी क्रिस्चियन जीवन जिउने बनाउनु हो। अनि यस प्रकार हामी अगाडि बढ्न सक्छौँ। म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु। तपाईँको हृदयदेखि निक्लेका प्रार्थनाहरूलाई, निर्दोष हृदयदेखि निक्लेका प्रार्थनाहरूलाई परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न। अनि हामी चाहिँ येशूमा लुकाइएका छौँ। येशूको धार्मिकता हाम्रो धार्मिकता, येशूको विगत हाम्रो विगत, येशूको वर्तमान हाम्रो वर्तमान, अनि येशूको भविष्य हाम्रो भविष्य हो। हामी येशूमा छौँ। एफएसी 1:4 यसै प्रकार लेखिएको छ, हामी उहाँमा चुनिएका छौँ भनेपछि हामी उहाँभित्र छौँ, प्रभु येशू मसीहमा, अनि स्वर्गीय स्थानहरूमा राखिएका छौँ। यसकारण हामीसँग कति राम्रो वैभवशाली कुराहरूले हामीलाई पर्खेर बसेको छ, तर त्यसको हामीले स्वाद लिउन सक्नुपर्छ जीवनमा। तर केही चुनौतीहरू त गर्नुपर्छ हामीले। प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। म यी कुरालाई तपाईँहरूको अगाडि राख्न चाहन्छु साथीभाइ। अनि एक वचनको यो भागलाई तपाईँ र हाम्रो बिचमा राखेका छौँ। स्तुतिले चाहिँ हाम्रो जीवनलाई एउटा शुद्धिकरण गर्ने काम गर्दछ। हामीभित्र हाम्रो जीवन चाहिँ एउटा ब्याटल ग्राउन्ड जस्तो हो, एउटा युद्धको रणभूमि जस्तै हुन्छ होइन। धेरै प्रकारका चित्रहरू हामीभित्र आइराखेका हुन्छन्। कतिचोटि हामीमा भएका सङ्घर्षको कारण हामीले परमेश्वरको तस्बिरलाई राम्ररी पहिल्याउन सके धमिलो भएर देखिराखेका हुन्छन्, राम्ररी देख्न सकिराखेका हुँदैनौँ। त्यस्तो समयमा जब हामी जस्तो सुकै परिस्थिति आए पनि जब एउटा परमेश्वरका दासीहरूले अनि स्तुति गर्नलाई जब चुनाव गर्छन्, उनको भित्रको जो धमिलोपन छ, परमेश्वरको त्यो चित्रको विषयमा जो धमिलोपन छ त्यो हराएर जान्छ र मान्छेले परमेश्वरलाई प्रष्ट रूपमा देख्न थाल्छन् उनको आत्मामा। अनि त्यसपछि चाहिँ उसले चाहिँ गर्नुपर्ने कामहरू गर्न जान्छन्। यसकारण हामीले चाहिँ यसलाई गर्नुपर्छ। अब तपाईँलाई म यसको केही उदाहरणहरू दिन चाहन्छु। पुरानो नियममा जब परमेश्वरले साउल भन्ने राजालाई चाहिँ इस्रायलको पहिलो राजा बनाएर नियुक्त गर्नुभएको थियो, अनि त्यसको लगत्तै दोस्रो राजा चाहिँ दाउद इस्रायलमा हुनुहुन्थ्यो। उनको भित्रको उनीहरूको जीवनमा भएको चरित्रलाई जब हामी अध्ययन गर्छौँ त्यहाँ यी कुराहरूलाई पाउँछौँ। साउलको जिन्दगीलाई हामी देख्छौँ, उनी एउटा राम्रो भक्त यहुदी थिए। उनले जिन्दगीमा कहिले पनि उटपटाङ काम गरेका थिएनन्। दाउद भन्दा पनि राम्रो किसिमका कामहरू उहाँले गर्नुभएको थियो। तर उहाँको जिन्दगीमा एउटा कुरा हामी हेर्छौँ, जब एउटा समय आयो फलिस्तीहरूसँग लडाइँ गर्ने समयमा सामुएलले साउललाई भन्नुभएको थियो, जबसम्म म आउँदैन तबसम्म पर्खेर बस है भन्नुभएको थियो। अनि साउलले केही समय त पर्खे, तर जब फलिस्तीहरू एकदमै हात हतियार बोकेर एकदमै कराउँदै होइन रणभूमिमा तुरै फुक्दै जब आउन थाल्दाखेरि साउलको भित्रको त्यो स्थिरता चाहिँ त्यो भित्रको स्थिरता चाहिँ हराएर गयो। अनि उसले छिटो गर भनेर आफै पो सामुएलको ठाउँमा आफै पो पुजारी बनेर मजाले बाख्राहरूलाई बलि चढाएर अनि युद्धतिर जाने तयारी गर्दछन्। मेरो भन्नुको मतलब के छ भने जब हाम्रो जीवनमा स्तुति प्रशंसाको एउटा स्तम्भ हुँदैन, जबसम्म हाम्रो भित्र एउटा स्तुति प्रशंसाको एउटा मूली खाँबो हुँदैन, तबसम्म हाम्रो आत्मा चाहिँ एकदमै स्थिर भएर
जानलाई गाह्रो छ। यो संसार जहाँ पनि हामी चाहिँ यो बाइबल पावलले भनेको छन् हामी चाहिँ युद्ध भूमिमा छौँ अनि हाम्रो हतियार चाहिँ शारीरिक होइनन्, हाम्रा हतियार चाहिँ आत्मिक हुन् जो गड भन्नाले जो पर्खालहरूलाई भत्काउँदछ भन्छन्। अनि फेरि हाम्रो युद्ध मासु र रगतसँग पनि होइन, हाम्रो युद्ध चाहिँ के हो भने ती प्रिन्सिपालिटिजहरू जो छन्, ती प्रधानताहरू जो आकाशमा छन् उनको विरुद्धमा हो भनेर भनेको छ। अनि त्योसँग चाहिँ हामी आफ्ना हात खुट्टाले, आफ्ना जिब्रोले, आफ्ना गिदीले लड्ने कुरा होइन। त्यसमा चाहिँ हामी परमेश्वरको अधीनमा भएर जब उहाँका भक्तहरूले स्तुति गर्न थाल्छन् त्यहाँ विजय आउन थाल्छ। अनि यी कुरालाई जब हामीसँग दाउदको जिन्दगीमा जब हामीले हेऱ्यौँ भने उनी अचम्म किसिमका मान्छे थिए। उनी दाउद चाहिँ भजनकार थिए, उनी लेखक थिए। उनलाई चाहिँ भजन संहिता भन्नाले भजन भनेको गीतको एउटा पुस्तक हो होइन, त्यसको ठुलो लेखक दाउद थिए। उनी चाहिँ एकदमै राम्रो वाद्य यन्त्र बजाउँथे, उनी राम्रा गीत गाएर परमेश्वरको स्तुति प्रशंसा गर्थे। यद्यपि उनी गोठालो थिए, जङ्गलमा बस्थे र पनि परमेश्वरसँग उहाँको रिदम चाहिँ एकदमै राम्रो भएको थियो। उहाँको भित्र स्तुतिको स्तम्भ चाहिँ एकदमै बलियो भएको थियो। यसै कारण त जब उनी एउटा कलिलो युवा थिए, त्यस्तो अवस्थामा जब उनले महादैत्यकार गोलियातलाई देखे, त्यस समयमा डरले थुरथुर कामेर सुलकुच्चा ठोकेनन्। अनि उनलाई परमेश्वरको भित्रको स्थिरता थाहा थियो होइन। अनि त्यसपछि उनले चाहिँ त्यो चुनौतीलाई स्वीकार गरेर रणभूमिमा हाम फाल्छन्, फँगाल्न जान्छन् होइन। अनि यो चाहिँ तब मात्रै आउँछ जब हामी चाहिँ परमेश्वरसँग गाँसिन्छौँ, स्तुति प्रशंसा गर्दछौँ। यो संसारमा हाम्रो जीवनमा प्रतिदिन जो हामीहरूले भोगिराख्ने गरिराख्ने कामहरू छन्, हामीहरूको सङ्घर्षका जो कुराहरू छन्, त्यसमा चाहिँ हामीहरूले हाम्रो भित्र जो परमेश्वरको तस्बिर छ त्यो धमिलिन जान्छ धेरै पटक। म आज तपाईँलाई भन्छु, मैले परमेश्वरसँग समय यात्रा गरेको लामो समय भयो। अनि म सबै यो भन्न सक्दैन कि सधैँ मेरो आत्मिक दशा चाहिँ एउटै अवस्थामा थियो भन्न सक्दैन। कहिले म एकदमै सगरमाथाको चुचुरोमा गएर झन्डा फैराइराखेको अवस्थामा आफैलाई पाउँछु भने कतिचोटि फेरि प्रशान्त महासागरको गहिराइमा धस्सेको अवस्थामा पनि पाउँछु होइन। तर यी सबै परिस्थितिमा मैले एउटा कुरालाई महसुस गरेको छु, परमेश्वरको उपस्थितिमा होइन, जब हामी आफैलाई सुम्पन्छौँ, आफ्ना कमजोरी, आफ्ना त्रुटिको साथमा स्तुतिको त्यो स्तम्भको साथमा जान्छौँ, अनि त्यसले चाहिँ परमेश्वरको तस्बिर जो धमिलिएको थियो हाम्रा मन मस्तिष्कमा, हाम्रा गिदीमा, त्यसलाई फेरि निर्मल बनाएर एउटा फेरि नयाँ तरिकाले त्यसलाई प्रस्तुत गर्छ। अनि त्यसले चाहिँ हामीलाई सहायता गर्छ। दाउदको विषयमा भन्नुपर्दा उहाँले भनेका छन्, प्रभु तपाईँको सहायताले म पर्खालहरू नाङ्दछु भनेर दाउदले भन्नुभएको छ। उहाँले भनेका छन्, परमेश्वर तपाईँले मेरा हातलाई, मेरा पाखुराहरूलाई युद्ध गर्न सिकाउनुहुन्छ अनि मेरा पाखुराले पितलका धनुषहरू बङ्ग्याउँछन् भनेर भनेको छ। दाउदले भन्नुभएको छ, जब मेरो विरुद्धमा युद्ध घोषणा भए पनि म डराउने छैन भनेर भनेका छन्। उहाँले भनेछन्, मेरो चारैतिर 10,000 आर्मी भए पनि म तर्सिने छैन भनेका छन्। यो स्थिरता चाहिँ दाउदमा कसरी आयो त? किनकि दाउदले एउटा रागलाई बुझेका थिए। त्यहाँ धेरै प्रकारका स्वरहरू छन्, धेरै प्रकारका हाहाकार छन्, तर एउटा कुरा अनन्तको राग भन्ने कुरा चाहिँ जो थियो त्यसलाई चाहिँ दाउदले समातिसकेका थिए। त्यो स्तुतिको राग यस्तो राग हो, अचम्मको राग। अनि जब जो मान्छेले त्यसलाई एकचोटि समात्छ अनि त्यो मान्छे चाहिँ जस्तै दशा होस् त्यो मान्छे विचलित हुँदैन। 10,000वटा आर्मी मान्छेले त्यसलाई घेरेर राखे पनि डराउँदैन भनेर जब दाउदले भन्न सके, अनि तपाईँको सहायताले म सेनामाथि धावा बोल्छु भनेर कतिचोटि भनेका छन्। यी सबै स्थिरता तब आउँछ जब मान्छेको एउटा राग परमेश्वरसँग त्यो रिदममा जब जुट्छ, त्यो चाहिँ स्तुतिले हामीलाई त्यतातिर लैजान्छ। अनि यो स्तुतिले हाम्रो आँखा पनि खोल्छ। हेर्नुहोस्, तपाईँ पुरानो नियममा जब पढ्नुहुन्छ दोस्रो राजाका पुस्तकको पहिलो कुराहरूमा त्यहाँ यस प्रकार लेखेको छ, एलिसा र उसको दास थिए। एक दिन उसको दास बाहिर आउँदाखेरि आरामी सेनाले पुरा सहर घेरेका छन् अनि त्यो आत्तेर कराउँछ, हे प्रभु स्वामी अब के गरौँ भनेर होइन। अनि त्यस समयमा पनि त्यस्तो अवस्थामा पनि एलिसा चाहिँ शान्त छन्, किनभने स्तुतिले तपाईँको आँखा खोल्दछ। तपाईँले ती चिजहरूलाई देख्न थाल्नुहुन्छ जो वास्तवमा हुन्, अनि त्यसपछि देखिएको कारण तपाईँ शान्त हुनुहुन्छ। यदि एलिसाको आँखा पनि उसको दास जस्तै भइदिएको भए एलिसा पनि त्यसै प्रकार आत्तिन्थे। उनी पनि सुपरम्यान थिएनन्, साधारण मान्छे थिए होइन, आत्तिन सक्थे।
तर अनि जब त्यहाँ हामी हेर्छौँ एलिसाले प्रार्थना गर्नुहुन्छ, प्रभु यसको आँखा खोलिदिनुहोस् भन्दाखेरि जब उनको परमेश्वरले आँखा खोलिदिनुहुन्छ, उनले देख्छन् कि पहाडको चारैतिर अग्निमय रथ र घोडाहरू त्यहाँ उभिएका छन्। मेरो भन्नुको मतलब के छ भने जब हामी स्तुतिमा जान्छौँ, जब परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरको अनन्त रागमा, अनन्त रिदममा जब थिर्किन्छौँ हामीहरू, अनि त्यस्तो अवस्थामा चाहिँ हामीले ती कुराहरू देख्न थाल्छौँ जो साधारण आँखाले देख्दैनन्, ती कुराहरू बुझ्न थाल्छौँ जो साधारण गिदीले बुझ्न सक्दैन, ती कुराहरू गर्न थाल्छौँ जो साधारण नेचुरल मान्छेहरूले गर्न सक्दैनन्। अनि त्यो चाहिँ केवल सम्भव छ स्तुतिदेखि कुराहरू आउँछन्। आज म तपाईँहरूको सामने ती कुराहरू सायद त्यहाँ अब नेपालीमा होला, म हिन्दीमा पढिदिने कोसिस गर्छु, अनि त्यसपछि आज म धेरै वचनहरू पढ्नेछु, अनि यसले हामीलाई अलिकति बुझ्नमा सहायता गर्छ, अनि थोरै अलि सम्भव भए जति हामी यसमा व्याख्या गर्ने कोसिस गर्नेछौँ। अनि मेरो साथ तपाईँहरूले खोल्न सक्नुहुन्छ दोस्रो इतिहास त्यसको 20 अध्याय, अनि म सरर पढिदिन्छु छिटो छिटो, किनभने मैले धेरै वचनलाई चुनेको छु। म पढिदिन्छु ल। इसके बाद मोआबियों और अम्मोनियों ने और उसके साथ कई मुनियों ने युद्ध करने के लिए यहोशापात पर चढ़ाई की। तब लोगों ने आकर यहोशापात को बता दिया कि ताल के पार से एदोम देश की ओर से एक बड़ी भीड़ तुझ पर चढ़ाई कर रही है, और देख वो हसासोन तामार तक जो एनगडी की भी कहलाता है पहुंच गई है। तब यहोशापात डर गया और यहोवा और परमेश्वर के खोज में लग गया और पूरे यहूदा में उपवास का प्रचार कराया। सो यहूदी यहोवा से सहायता मांगने के लिए इकट्ठे हुए, वरन वे यहूदा के सब नगरों से यहोवा से भेंट करने को आए। तब यहोशापात यहोवा के भवन में नए आंगन के सामने यहूदियों और यरूशलेमियों की मंडली में खड़ा होकर ये कहने लगा कि हमारे पितरों के परमेश्वर यहोवा, तू स्वर्ग में परमेश्वर नहीं है, और क्या तू जाति जाति के सब राज्य के ऊपर प्रभुता नहीं करता? तब तेरे हाथ में ऐसा बल और पराक्रम नहीं है कि तेरा सामना कोई नहीं कर सकता? हे हमारे परमेश्वर, क्या तूने इस देश को निवासियों को, यसमा धेरै कुरा छन्, म तर एउटा कुरा राख्न चाहन्छु। उसले चाहिँ यहाँ यस प्रकार गरेका छन् हैन, सेयर देश सदा नहीं, यसमा चाहिँ के छ भने म पढ्दिउँ क्या पुरा, ये इससे बस गए और इसमें तेरे नाम की यदि तलवार मरी अकाल और कोई विपत्ति हम पर पड़े तो भी इस भवन में तेरे सामने और तेरा नाम इस भवन में बसा है, खड़े होकर अपने क्लेश के कारण तेरी दुहाई देंगे और तू सुनकर बचाएगा। और सब अम्मोनी और मोआबी और सेईर के पहाड़ी देशों के लोग जिन पर तू इसराइलियों को मिस्र देश से आते समय चढ़ाई करने न दिया, और वे उनकी ओर से मुड़ गए और उनको विनाश न किया। देख, वे ही लोग तेरे दिए हुए अधिकार के इस देश में से जिसका अधिकार तूने हमें दिया है, हमको निकालकर कैसा बदला हमें दे रहे हैं। हे हमारे परमेश्वर, क्या तू उनका न्याय न करेगा? ये जो बड़ी भीड़ हम पर चढ़ाई कर रही है, उसके सामने हमारा तो बस नहीं चलता, और हमें कुछ सूझता नहीं कि हमें क्या करना चाहिए, परंतु हमारी आंखें तेरी ओर लगी है। और सब यहूदी अपने बाल बच्चों और स्त्रियों और पुत्रों समेत यहोवा के सम्मुख खड़े रहे। तब आसाफ के वंश में से यहीजेल नाम एक लेवीय, जो जकर्या का पुत्र और बनाया का पोता और मत्तत्याह का पुत्र ईएल का पोता था, उसने मंडली के बीच में यहोवा का आत्मा समाया, और वो कहने लगा, हे सब यहूदियों, हे यरूशलेम के रहने वालों, हे राजा यहोशापात, तुम सब ध्यान दो। यहोवा तुमसे यूं कहता है, तुम इस बड़ी भीड़ से मत डरो और तुम्हारा मन कच्चा न हो, क्योंकि युद्ध तुम्हारा नहीं परमेश्वर का है। कल उनका सामना करने को जाना। देखो, शीश की चढ़ाई पर चढ़े आते हैं, और रुएल नाम जंगल के सामने नाले के सिरे पर तुम्हें मिलेंगे। इस लड़ाई में तुम्हें लड़ना न होगा। हे यहूदा और हे यरूशलेम, ठहरे रहना और देखकर यहोवा की ओर से अपना बचाव देखना। मत डरो और तुम्हारा मन कच्चा न हो। कल का सामना करने को चलना और यहोवा तुम्हारे साथ रहेगा। तब यहोशापात भूमि की ओर मुंह के बल झुका, और यहूदी और यरूशलेम के निवासियों ने यहोवा के सामने गिर के यहोवा को दंडवत किया, और कहातियों और कोरहियों से कुछ लेवियों खड़े होकर इसराइल के परमेश्वर यहोवा की स्तुति अत्यंत ऊंचे शोर से करने लगे। बिहान को वे सवेरे उठकर तपो के जंगल की ओर निकल गए, और चलते समय यहोशापात ने खड़े होकर कहा, हे यहूदियों, हे यरूशलेम के निवासियों, मेरी सुनो, अपने परमेश्वर यहोवा पर विश्वास रखो, तब तुम स्थिर रहोगे। उसके भविष्यवक्ताओं पर की प्रतीति करो, तब तुम कृतार्थ होगे।
तब उसने प्रजा की सम्मति करके कितनों को ठहराया जो पवित्रता से शोभायमान होकर हथियार बंदों के आगे आगे चलते हुए यहोवा के गीत गाए और ये कहते हुए उसकी स्तुति करे कि यहोवा का धन्यवाद करो क्योंकि उसकी करुणा सदा की है। जिस समय वे गाकर स्तुति करने लगे उसी समय यहाँ धेरै कुराहरू भएको छन्। म तपाईलाई यी कुराहरू राख्न चाहन्छु। यहोशापात भन्ने राजाको समयमा मोआबीहरू, अम्मोनीहरू र एदोमीहरूले मिलेर तिनीहरूको गठबन्धनले मिलेर यहोशापातमाथि चढाइ गर्दाखेरि यहोशापात डरले थुरुर काम्छन् किनकि त्यो एउटा विशाल सेना थियो। उनीहरूको सेना चाहिँ सानो थियो यहोशापातको। अनि त्यो सेना देखेर एकदमै डराएर उनले चाहिँ एउटा कुरा गर्न उनले चाहिँ पुरा सम्पूर्ण यहुदाको साथमा उनले परमेश्वरको खोजी गर्न थाले, परमेश्वरलाई पुकार्न थाले अब के गर्ने कसो गर्ने भनेर। अनि त्यहाँ उनले भनेका छन् हे परमेश्वर यति ठुलो भिड हामीसँग लड्नको लागि आएको त छ, अब हाम्रो केही पनि हामीसँग केही शक्ति छैन यो ठुलो भिडको सामना गर्नको लागि, तर पनि प्रभु हाम्रो आँखा हामी तपाईतिर लगाउँछौँ भनेर एकदमै विनम्र टुटेको हृदयको साथ परमेश्वरको उपस्थिति जान्छन्। अनि त्यसपछि त्यहाँ थुप्रै कुरा भइराखेको छ। अनि म एउटा कुरा के भन्छु त्यहाँ स्तुति गर्न थाले, लेवी अनि कोरवंशीहरूले स्तुति गर्न थाले। अनि प्रजासँग सम्मति लिएर त्यहाँ उनले चाहिँ एउटा के ठहराउँछन् भने यो हात हतियार, यो चाहिँ एउटा साधारण कुरा थिएन। हात हतियार बोकेर गइराखेका मान्छेको अगाडिपट्टि फ्रन्टमा पहिलो अगाडिपट्टि चाहिँ उनले गिटारहरू, सितारहरू जे पनि उनीहरूसँग वाद्य यन्त्र थिए तीहरू भएका मान्छेलाई अगाडि लगाइदिन्छन् युद्ध गर्ने मान्छेहरूभन्दा अगाडि। अनि स्तुति प्रशंसा गर्न थाल्छन्। अनि त्यो आराधनाले अचम्म किसिमको युद्धलाई हामीले त्यहाँ जितेको देख्न सक्छौँ। उनीहरूले लड्नै परेन किनकि त्यो आपसमै लडेर उनीहरू सकेका छन्। मेरो भन्नुको मतलब के छ भने हाम्रो जिन्दगीमा पनि धेरैचोटि यस प्रकार यो यहोशापात त्यो त राजा थियो भनेर धेरैचोटि हामी त्यतातिर जान्छौँ। हाम्रो जिन्दगीमा पनि यस प्रकारका समस्याहरू धेरैचोटि आउँछन्। हेर्नुहोस्, अनि यहोशापातको समयमा त्यहाँ अप्सनहरू थिए। अप्सन के थिए? इजिप्ट उस समयमा एकदमै शक्तिशाली देशहरूमध्ये एउटा थियो। अनि बेबिलोनियन पनि थिए तर इजिप्ट एकदम थियो। अनि उनीहरूले चाहिँ त्यो कष्टको समयमा उनीहरूसँग सहायता माग्न पनि सक्थे, मिश्रमा गएर सहायता माग्न सक्थे, अरू देशहरूसँग सहायता माग्न सक्थे। उनीहरूले त्यो कुराहरूलाई गरेनन्। उनले चाहिँ ती अरू मान्छेको सहायता लिउनुभन्दा पनि परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको सहायता लिउनुलाई उनीहरूले एकदमै उत्तम ठाने। अनि उनीहरूले त्यो कुरालाई बुझे स्थिरता केवल परमेश्वरदेखि आउँछ, साँचो सुरक्षा केवल परमेश्वरदेखि आउँछ भन्ने कुरा उनीहरूलाई थाहा भयो। आज पनि हाम्रो जिन्दगीमा जब हामीहरूलाई कतिचोटि अप्ठ्यारा परिस्थितिहरू आउँछन् हाम्रो दिमागमा परमेश्वर कतिपय यस्ता कुराहरू हुन्छन् परमेश्वरको चित्र आउन छोडेर हामीलाई ती मान्छेहरू याद आउन थाल्छन्। जब हामी आर्थिक सङ्कटदेखि गएर गुज्रिरहेको समयमा हामीलाई याद आउँछ, भित्र लिस्ट तयार हुन्छ हाम्रो हृदयमा, त्यो मान्छेले पो सहायता गर्न सक्छ कि त्यो मान्छेले पो सहायता गर्न सक्छ कि उसले पो यस्तो गर्न सक्छ कि भनेर हामी परमेश्वर कतिचोटि यस्तो आफत आउँदाखेरि घुँडा टेकेर परमेश्वर अगाडि प्रार्थना गर्न छोडेर हामी फोन लगाउन सुरु गर्छौँ होइन, नम्बरहरू लगाएर फलाना मान्छे, किनकि हामी समस्यालाई समाधान गर्न चाहन्छौँ। यी कुराहरूले धेरै कुराहरू छन्। तर मैले यहाँ के भन्न चाहेको भने हाम्रा जीवनका प्रत्येक कुराहरूदेखि परमेश्वरलाई हामीले आदर गर्नको लागि, परमेश्वरलाई सम्मान गर्नको लागि हामीलाई परमेश्वरले चुन्नु भएको, चाहे त्यो विकराल परिस्थिति हुन् चाहे राम्रा परिस्थिति हुन्, हामीले ती सबै कुरादेखि परमेश्वरको स्तुति गर्नुपर्छ। यहोशापातको त्यो ब्याटललाई उहाँले परमेश्वरले भन्नुभएको छ युद्ध तिम्रो होइन, युद्ध परमेश्वरको हो। तिमीहरूले चाहिँ केवल गर्नुपर्ने काम चाहिँ स्तुति प्रशंसा गर, परमेश्वरको बढाइ गर, परमेश्वरमा लिप्ट्यौ, परमेश्वरमा विश्वास गर अनि परमेश्वरमा पूर्ण रूपले भरोसा गरेर अगाडि बढ। तिम्रो काम भनेको त्यति हो, परमेश्वरले नै तिम्रो निम्ति युद्ध गर्नुहुनेछ भनेर त्यहाँ भनेका छन्। अचम्म प्रकारले उनीहरूले युद्धलाई जिते। आज पनि हामी क्रिस्चियनहरूको लागि पनि यो ठुलो सन्देश हो। यीशु मसीहले पनि त्यही स्पिरिटलाई नयाँ नियममा भनेका छन्, भोलिको निम्ति चिन्ता नगर, भोलिको दिनले आफ्नो चिन्ता आफै गर्नेछ, आजको दिनको दुःख पर्याप्त छ भनेर प्रभुले भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ चिन्ता गरेर हामी केही पनि गर्न सक्दैनौँ। यिनी सबै कुराहरू प्रभुले भन्नुभएको छ, यो ठ्याक्कै त्यही कुराहरू हुन्। आज चिन्ता फिकरको समयमा हामीले धेरैचोटि यो बाइबलको वचनहरू पढ्छौँ, धेरैचोटि हामीले पास्टर प्रचारकहरूदेखि सुन्छौँ यी सेम वचनलाई, तर कतिचोटि यी वचनहरू हाम्रा जिन्दगीमा अप्लाई गर्नलाई गाह्रो भइराखेको हुन्छ। जब विपत्ति आउँछ, जब दुःख कष्टहरू आउँछन्,
त्यस समयमा हामी कतिचोटि यी सबै कुराहरू हराएर जान्छ अनि हामी त्यही नेचुरल जो कुराहरूलाई हामी बचपनदेखि लिएर अभ्यास गर्दै आइराखेका छौँ त्यही अनुसार नै समाधान गर्ने कोसिस गर्छौँ। किनकि हामीले ती कुराहरूलाई जानेका छैनौँ। जे जानेका छौँ त्यही हामीहरूले गर्दछौँ। मेरो बाजेले बाख्रा चराउँथे, मेरो बाउलाई सिकाए, मेरा बाउले बाख्रा चराए, होइन मलाई पनि धन्नै बाख्रा चराउन सिकाए। तर मेरो सन्तानले अब त्यो बाख्रा चराउँदैनन्, बाख्रा चराए पनि तरिकाले चराउलान्। किनभने मान्छेमा जे छ त्यही त उनीहरूले हाल्छन् अनि त्यही त अभ्यास गर्छन्। यसै प्रकार हामीले बचपनदेखि जुन समाजमा हुर्क्यौँ, जुन परिवारमा हुर्क्यौँ, जस्तो वातावरणमा हुर्क्यौँ, हामीले इन्फर्मेसनलाई कलेक्ट गऱ्यौँ, सूचनालाई आफ्नो दिमागमा कलेक्ट गऱ्यौँ अनि हामीले जे देखेका छौँ, सुनेका छौँ, महसुस गरेका छौँ चिजहरू जब हाम्रो जीवनमा घटना हुँदाखेरि हामी त्यही अनुसार नै ती कुराहरूलाई समाधान गर्ने कोसिस गर्छौँ। तर बाइबलमा परमेश्वरले भन्नुहुन्छ मेरा विचार र तिम्रा विचार एउटै छैनन्, मेरा गति र तिम्रो गति एउटै छैन, आकाश र पृथ्वी जसरी अन्तर छ त्यसै प्रकारको अन्तर छ। परमेश्वरले हामीलाई अर्को एउटा आयाम सिकाउन चाहनुहुन्छ। त्यो यो हो, जब हाम्रो जिन्दगीमा यस्तो प्रकार समस्या आउँदाखेरि परमेश्वरीय तरिकाले चिजहरूलाई समाधान गर्नुपर्छ अनि त्यो तब मात्रै सम्भव छ जब हामी स्तुतिका रागलाई जब बुझ्न थाल्छौँ, जब स्तुतिमा हामी चुर्लुमै डुब्न थाल्छौँ, परमेश्वरसँग गाँसिन थाल्छौँ अनि चिजहरू त्यसै प्रकार समाधान भएर जाँदछन्। अनि यो अलौकिक प्रकारको कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। अब हामी धेरै पढ्ने छैनौँ। म तपाईँलाई भन्न चाहन्छु प्रेरितको पुस्तक त्यसको 16:22-26 जब हेर्नुभयो भने पौलुस र सिलासलाई समातेर जेलमा हालिदिएका छन् त्यहाँ अनि एकदमै कुटपिट गरेर जेलमा हालिदिएका छन्, हातखुट्टा बाँधेर, होइन। त्यस्तो अवस्थामा पनि साङ्लाले बाँधिएको अवस्था पनि मध्यरातमा जब उनीहरूले चाहिँ स्तुति प्रशंसा गर्न थाल्छन्, म तपाईँलाई यी कुराहरू भन्दैछु, होइन। जब स्तुति प्रशंसा गर्न थालेपछि अचानक अचम्मको कुरा भए, त्यहाँ चाहिँ एकदमै जेल हल्लियो, भुइँचालो आयो, साङ्ला बाँध्नेका साङ्लाहरू पनि भुइँचालो आयो, साङ्लाहरू पनि आफै खुल्ले भनेर बताइएको छ। स्वतन्त्रता भए। मेरो भन्नु मतलब चलो भुइँचालो आयो भने घर भत्किने त एउटा साधारण कुरा होला, होइन। राम्रो भूकम्परोधी घर नबनाएको कारण त्यो हातको हटकडी कसरी खुल्यो त, यो अचम्मै यो अलौकिक कुरा हो। अनि म के भन्न चाहन्छु भने यो स्तुतिका कुराहरू छन्। जस्तै यहोशापातले एउटा कुरा हामीलाई बताएका छन्, स्तुति आराधना चाहिँ युद्धका रणनीतिहरू भन्दा पनि एकदमै इफेक्टिभ, एकदमै कारगर छन् भने। अनि स्तुति आराधनाले बन्धनहरूलाई खोल्दछन्, हाम्रा आत्मिक जकडिएका बन्धनहरू। कतिपय कुराहरू हामीसँग पुराना पिक्चरहरू छन्, किनभने यीशुले भन्नुभयो नयाँ दाखरस नयाँ मशकमा हालिनेछ। नयाँ दाखरस पुरानो मशकमा हाल्यो भने दाखरस पनि पोखिन्छ, मशक पनि फुट्छ भनेको छन्। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बिते, हेर सबै कुरा नयाँ भएको छ भनेछन्। अनि आज चाहिँ हामी नयाँ भएका छौँ, तर पनि कतिपय कुराहरू हामीलाई येशू मसीहले त्यो लाजरस जस्तै गरेर च्यानदेखि त निकालिसक्नुभयो, अझै पनि कतिपय कात्रोहरू हामीमा टाँसेर बसेका छन्। म के भन्न चाहन्छु भने यी स्तुति, यी प्रशंसाहरूले दिनानुदिन हामीमा भएका ती कात्रोहरूलाई हामीदेखि दूर गर्दछ र हामीलाई ख्रिस्टको समानतामा, परमेश्वरमा बढाउने कोसिस गर्दछ। यसकारण पनि हामीले स्तुति प्रशंसा गर्नुपर्दछ। स्तुति प्रशंसाको मतलब हामीले एकअर्कालाई धेरै सिकाइराख्ने जरुरत त छैन, तर हामीले उत्साह चाहिँ एकअर्कालाई गर्न सक्छौँ। तर यो चाहिँ केही 2-4वटा गीत अनि 2-4वटा गाना, 2-4वटा वाद्ययन्त्र बजाएर होइन, यो तपाईँको भित्रको आत्माको एउटा राग हुन्छ, हेर्नुहोस्। अनि जो परमेश्वरसँग गाँसिएको हुन्छ यो अचम्मको किसिमको हुन्छ, हेर्नुहोस्। अनि यसलाई चाहिँ हामी परमेश्वरमा विकास गर्न सक्दछौँ। म धेरैजना मान्छेलाई के भन्ने गर्छु भने यदि हामीले चाहिँ जिममा गएर बेसरी एक्सर्साइज गऱ्यौँ भने हाम्रा हात खुट्टाका मसल्सहरू एकदमै बढ्न थाल्छन्, बलियो हुन थाल्छन्। यदि हामीले मजाले घरमा बसेर भात खायौँ, जिम गर्न छोड्यौँ भने हाम्रो मसल होइन, हाम्रो भुँडीहरू बढ्न थाल्छन्। त्यसै प्रकार परमेश्वरमा जब हामी एक्सर्साइज गर्छौँ, स्तुतिका एक्सर्साइज, परमेश्वरका प्रार्थनाका होइन, आराधनाका, उपासनाका यस्ता कसरतहरू गर्न थाल्छौँ अनि त्यो रागलाई हामी बुझ्न थाल्छौँ। त्यो राग वास्तवमा त्यो धुवा बादल होइन, त्यो वास्तवमा एउटा ठोस पदार्थ बनेर हामीमा बास गर्दछ अनि त्यसले चाहिँ हाम्रो जिन्दगीलाई माथि